मिडिया सञ्चालकहरूको साझा संगठन नेपाल मिडिया सोसाइटीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धम्कीपूर्ण अभिव्यक्ति तत्काल सच्याउन सुझाव दिएको छ। कान्तिपुर समाचारमा आज प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष ओली र कांग्रेस सभापति देउवाबी सिंहदरबारमा छलफल। अघिल्लो सदनमा निष्क्रिय नागरिकता लगायतका महत्त्वपूर्ण विधेयक अघि बढाउने सरकारको तयारी। सौन्दर्य प्रतियोगिता सञ्चालक मनोज पाण्डेलाई बालिका यौन शोषणको अभियोगमा 7 वर्ष कैद सजाय दिने अदालतको फैसला। किन थन्किए साझाका 37 वटा विद्युतीय बस। अन्तर्राष्ट्रियमा टर्की र सिरियामा शक्तिशाली भूकम्पले पुर्याएको क्षतिको अपडेट र खेलकुदमा NSJF स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस विधाको मनोनयन सार्वजनिक लगायतका सामग्री हामीसँग हुनेछन्। नमस्कार, अब मुख्य समाचार। टर्कीमा एकै दिन 2 शक्तिशाली भूकम्प, 1800 भन्दा बढीको मृत्यु, हजारौं घाइते। विश्वभरबाट सहयोग पुग्ने क्रम सुरु, नेपालीको अवस्था बुझ्दै परराष्ट्र। प्रविधिको दुरुपयोग गरी बैंकिङ प्रणालीबाट ठगी गर्ने क्रम बढ्यो। 5 महिनामै 13 करोड ठगी भएको प्रहरीमा उजुरी। जथाभावी सिम कार्ड वितरणले डिजिटल बैंकिङलाई चुनौती। प्रतिनिधि सभाको कार्य सञ्चालन व्यवस्थित गर्न नयाँ नियमावली मस्यौदा बनाइँदै प्रधानमन्त्री र मन्त्रीहरूलाई थप जवाबदेही बनाउने प्रयास। रेमिटान्स बढेसँगै विदेशी मुद्रा सञ्चितमा सुधार। 9 महिनालाई आयात धान्न पुग्ने 10 अर्ब 30 करोड अमेरिकी डलर सञ्चित रहेको राष्ट्र बैंकको प्रतिवेदन। मूल्य वृद्धि भने 7.26%। र बन्द प्रशिक्षण चलाएको एक सातापछि मोन्टी देसाई राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षकमा नियुक्त। 1 दिवसीय मान्यता जोगाउनु मुख्य चुनौती। टर्की केन्द्रबिन्दु भएर आज बिहान गएको शक्तिशाली भूकम्पमा परि 1800 भन्दा बढीको मृत्यु भएको छ। टर्कीमा 1100 र सिरियामा 718 जनाको मृत्यु भएको हो। भूकम्पका कारण दुवै मुलुकका हजारौं जना घाइते भएका छन्। टर्कीको गाजियान्टेप प्रान्तको नोर डागीबाट 23 किलोमिटर पूर्वी क्षेत्र केन्द्रबिन्दु बनाएर गएको 7.8 म्याग्निट्युडको भूकम्पको धक्का लेबनन, साइप्रस र इजरायलसम्म महसुस गरिएको थियो। टर्कीका राष्ट्रपति रेसेप तायप एर्दोगानले टर्कीमा मात्रै 5300 जना घाइते भएको जनाएका छन्। टर्कीका 10 वटा शहरमा क्षति पुगेको छ भने 1700 भन्दा बढी भवन क्षतिग्रस्त भएका छन्। सिरियाको एलेप्पो, हामा, लाटाकिया र टार्टोसमा बढी क्षति पुगेको छ। यो भूकम्प यस क्षेत्रमा 100 वर्ष यताकै ठूलो भएको बताइएको छ। भूकम्पपछि दर्जनौं पराकम्पन गएको टर्कीको प्रकोप तथा आपतकालीन व्यवस्थापन प्राधिकरणले जनाएको छ। लाखौं सिरियाली शरणार्थी बसोबास गर्दै आएको स्थानमा केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। टर्कीमा 37 लाख सिरियाली शरणार्थी छन्। विश्वका नेताहरूले विनाशकारी भूकम्पबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै सहयोगको प्रतिबद्धता व्यक्त गरेका छन्। बेलायती प्रधानमन्त्री ऋषि सुनक, फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रो, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफ, इजरायली राष्ट्रपति आइजाक हजोर्ग, अमेरिकाको व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभान लगायतले सहयोगको प्रतिबद्धता जनाएका छन्। यसैबीच टर्कीको दक्षिण पूर्वी क्षेत्र काहारामानमारस शहरमा 7.5 म्याग्निट्युडको अर्को शक्तिशाली भूकम्प गएको छ। यसबाट भएको क्षतिको विवरण भने आउन बाँकी छ। भूकम्प प्रभावित टर्की र सिरियाका लागि विश्वभरबाट राहत तथा उद्धार सामग्री लैजाने क्रम सुरु भएको छ। आर्थिक कारोबारका लागि बैंक र डिजिटल प्रविधिको प्रयोग बढ्दै गएको छ। अझ मोबाइल बैंकिङ प्रणालीले त समयको बचत मात्रै होइन, सेवा लिन पनि उत्तिकै सहज छ। तर जुनसुकै समयमा हातैबाट कारोबार र सेवा लिन जति सजिलो छ, त्यसको सुरक्षा प्रणाली भने जोखिममा पर्न सक्ने देखिएको छ। व्यक्तिको हातबाटै चलाइने मोबाइल बैंकिङ तथा वालेटबाटै करोडौं रकम गायब भएको तथ्याङ्क प्रहरीले देखाएको छ। गत शुक्रबार ललितपुर प्रहरी परिसरले अर्काको खाताबाट रकम चोरी गरेको आरोपमा 8 जनालाई पक्राउ गर्यो। उमेरले 20 पनि नकटेका उनीहरूले 27 जनाको खाताबाट 52 लाख रुपैयाँ भन्दा बढी रकम कसरी गायब बनाए? रोचक छ। गत मङ्सिर अन्तिम साता हरि ढकालको NIC एसिया बैंकको खातामा रहेको 4 लाख निकालिएको मेसेज आयो। मोबाइल आफ्नै हातमा हुँदाहुँदै यी सेवा र खल्ती मार्फत अरू कसैले पैसा निकालिएको थाहा पाएपछि आश्चर्यमा परे। उनले सानो गल्ती भने गरेका थिए। उनको मोबाइलको व्हाट्सएप नम्बरमा नेपाली गर्ल नामको एउटा लिङ्क आएको थियो र त्यो लिङ्क खोल्दा मोबाइलमा भएको सबै विवरण ह्याकरको हातमा
पुगिसकेको थियो। त्यही लिङ्क पठाएरै यिनीहरूले विभिन्न व्यक्तिको 52 लाख गायब बनाएको उजुरी प्रहरीकोमा परेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयमा एक त्यस्तै पीडित पुगी। व्हाट्सएपमा क्यानाडा पठाउने विज्ञापन देखेपछि उनको मोबाइलबाटै आफ्नो राहदानी नागरिकताको विवरण पठाइदिए। त्यही कागजात लगेर ठगले उनले चलाइरहेको सिम कार्ड बन्द मात्रै गराइदिएनन्, नयाँ निकालेर मोबाइल बैंकबाट 6 लाख गायब बनाइदिएका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयमा 5 महिनामा मात्रै यसरी मोबाइल बैंकिङदेखि चिट्ठा पर्यो भन्दै 13 करोड ठगिएको उजुरी आएको छ। कति चाहिँ चिट्ठा पर्यो भनेर आउनुहुन्छ, चिट्ठा पर्यो भनेर ठगी हुनुभएको छ, उहाँले चिट्ठा किन्नु भएकै छैन। त उहाँ चिट्ठा मलाई पर्यो भन्ने हिसाबले उहाँ त्यो जुन ठग्ने मान्छेहरूसँग उहाँ सम्पर्कमा जानुहुन्छ र आफ्नो ठगिने अवस्था भन्छ। र यस्तै कति पार्सलसँग जोडेको चिजहरू छ। तपाईँ उहाँको कुनै पार्सल आउने अवस्था छैन, उहाँकोलाई कसैले पठाएको जानकारी पनि छैन, तर उहाँलाई तपाईँको पार्सल आएको छ र तपाईँले यति पैसा दिनुपर्छ भन्ने हिसाबले पनि उहाँहरूलाई त्यो ट्रान्जेक्सन गरिदिएको अवस्था, ठगीको त्यो प्रक्रियाहरू सबै अनलाइन हुने अवस्था बनाएको छ। प्रहरीमा आएका सबैभन्दा बढी उजुरी डिजिटल ठगीसँगै जोडिएका छन्। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार वार्षिक मोबाइल बैंकिङ मार्फत 1.5 खर्ब, वालेटबाट 19 अर्ब र क्युआर कोड मार्फत 15 अर्बभन्दा बढीको कारोबार हुने गरेको छ। यस्ता कारोबारको सम्पूर्ण विवरण व्यक्तिको मोबाइलमा जोडिने गर्छन्। त्यही मोबाइल प्रयोगमा सिम कार्ड वितरण प्रणाली व्यवस्थित नहुँदा डिजिटल बैंकिङ गलत व्यक्तिको पहुँचमा पुग्ने भएकाले जोखिम बढाएको बैंकर्सकै बुझाइ छ। मोबाइल ब्याङ्किङबाट हुन्छ र मोबाइलको सिम युज गरेर त्यसको नम्बर युज गरेर हुने गर्छ। तर पहिले चाहिँ मोबाइलको सिम लिने प्रक्रिया नै अलिकति आफैमा अलिकति अन्य कन्ट्रीभन्दा अलिक सजिलो र कम डिटेल्समा लिएर गर्ने हुँदाखेरि पछि पत्ता लगाइसक्दाखेरि पनि फेरि त्यहाँसम्म पुग्नलाई गाह्रो खालको अवस्था एउटा रह्यो। अर्को चाहिँ हामीले पनि अब त्यो नयाँ कुनै टेक्नोलोजी युज गरेर काम भइरहेछ, त्यो सिम र फोनको चाहिँ बाइन्डिङ गरेर जान सक्यो भने पनि भोलिको दिनमा कसैले चाहिँ अर्को फोनबाट गर्न खोजियो, ओटिपी लिएर यताउति रेजिस्ट्रेसन गर्न खोजियो भने पनि त्यसलाई प्रोटेक्ट गर्न सक्ने वातावरण बनाउनु पर्यो। साइबर सुरक्षाको सबैभन्दा जोखिममा वित्तीय क्षेत्र पर्दै आएको छ। एटिएम ह्याकदेखि डिजिटल प्रणालीमा देखिएको आक्रमण त्यसैका कारक हुन्। अब ग्राहकको रकम र वित्तीय प्रणालीको सुरक्षामा थप संवेदनशील बन्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र हेम प्रसाईका साथमा रमेश धामला, काठमाडौँ। बैंक वित्तीय संस्थाहरू सर्वसाधारणले आर्जन गरेको बचत जम्मा गर्ने सबैभन्दा सुरक्षित ठाउँ मानिँदै आएका छन्। तर त्यही विश्वासका साथ बैंक खातामा जम्मा गरेको पैसा खातावालले थाहै नपाए अरूले झिक्ने क्रम बढेपछि निक्षेपकर्ताको ठूलो रकम गुमाउनु परेको छ भने बैंकहरू असुरक्षित भएका छन्। नेपालगञ्ज, डडेलधुरा र मकवानपुरमा बैंकमा राखेको पैसा गायब भएपछि निक्षेपकर्ताहरू रकम खोजी गरिदिन प्रहरीमा धाउन थालेका छन्। नेपालगञ्ज उपमहानगरपालिका 16 जयसपुरका शहजाद अली जसगढ आफूले सिद्धार्थ बैंकको नेपालगञ्ज शाखामा राखेको 70,98,315 रुपैयाँ परिचित साथीले एटिएम र ई-बैंकिङ प्रणालीबाट झिकेर लगेपछि सङ्कटमा परेका छन्। उनको खातामा भएको रकममध्ये 47,49,411 रुपैयाँ आकुब अली तेलीको खातामा एकमुष्ट ट्रान्सफर गराई सद्दाव अली राईले झिकेर लगेको प्रहरी अनुसन्धानबाट खुलेको छ। बाँकी रकम पनि विभिन्न 22 जना व्यक्तिको खातामा ट्रान्सफर गराएर झिकेको जाहेरी दिँदा पनि प्रहरीले संलग्न सबैलाई पक्राउ गर्न सकेको छैन। इन्डिया गएको त्यहाँ 3 जना साथी भेट्यो, एउटा सदाब राई, एउटा कासिफ हासमी, एउटा वकार हासमी, यो 3 जना थियो। त्यहाँबाट पहिला एटिएमबाट चोरी गरे पैसा तिनीहरू 1,90,000 रुपियाँ। त्यसपछि मैले थाहा पाएँ पनि यहाँ फोन गरेर एटिएम ब्लक गरिदियो। एटिएम ब्लक गरेर पछि हामी त बम्बई गइसक्यो, तिनीहरू नेपालमा आएर त्यो मोबाइल सिम कसरी पायो, मोबाइलबाट पैसा कसरी निकाल्यो, ब्याङ्कबाट पिन कसरी पायो, यो सबै मलाई थाहै थिएन। अब फेरि लकडाउन टाइम थियो, लकडाउनमा बाटो सबै सिल थियो, त्यति बेला म आउनै पाएन। शहजादको खातामा रहेको रुपैयाँ पटक पटक गरी विभिन्न व्यक्तिको खातामा ट्रान्सफर गरेको देखिन्छ। प्रहरीले संलग्न मध्ये आकुब अली तेली र सद्दाफ अली राईलाई पक्राउ गरे पनि भारतको बहराइच बस्ने कासिब हासमी र ओकार अहमद हासमी फरार छन्। तर नेपालगञ्जमा रहेका अन्य 18 जना आरोपी अझै पक्राउ परेका छैनन्। सद्दाफ अली लगायतका केही व्यक्तिहरूले
त्यो खाता दुरुपयोग गरी 70,98,316 रुपियाँ खाताबाट ट्रान्सफर गरेर लिएको चाहिँ अनुसन्धानबाट देखिन्छ र दुवैजना हामीले पक्राउ गरेका छौँ भने 2 जना चाहिँ अझै फरार छन्, उनको खोजी कार्य भइरहेको छ। मकवानपुरमा पनि बैंक खाता ह्याक गरी रकम चोरी गर्नेको बिगबिगी छ। त्यहाँ अनलाइनबाट रकम चोरी भएका 10वटा उजुरी परेका छन्। संलग्नहरू पत्ता लगाउन र अनुसन्धान गर्न प्रहरीले साइबर ब्युरोलाई आग्रह गरेको छ। यस्तै अवस्था छ सुदूरपश्चिमको डडेलधुरामा पनि। विभिन्न विद्युतीय माध्यम र तरिका प्रयोग गरी बैंकमा राखेको रकम झिक्न थालेपछि निक्षेपकर्ताको रकम जोखिममा पर्ने डर बढेको छ। हामीभन्दा बाहेकका मान्छेहरू नठगिन् भनेर चाहिँ उसलाई कारबाही होस् भनेर जिल्ला प्रहरी कार्यालय डडेलधुरामा चाहिँ हामी चाहिँ निवेदन दर्ता गरेर आएका छौँ। चिट्टा पर्यो भनेर चाहिँ विभिन्न नम्बरबाट फोन आउने 25 लाख तपाईँको खातामा 25 लाख आउँदैछ, तपाईँ खाता नम्बर र यो कुनै कोड नम्बर चाहिँ यो कोड नम्बर तुरन्त मेसेज गर्नुहोस् भनेर जानकारी गराउन र मेसेजमा चाहिँ उहाँले चाहिँ आफ्नो खाता नम्बर पठाएपछि त्यो खाताबाट पैसा चाहिँ झिक्दिने। निक्षेपकर्तालाई प्रलोभनमा पारेर होस् वा विश्वास दिलाएर नै किन नहोस्, बैंकमा रहेको खाताको रकम झिकेर लग्ने समूह देशभरि नै सक्रिय देखिएका छन्। यसतर्फ निक्षेपकर्ता, बैंक र प्रहरी सजग हुनुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि डडेलधुरा र मकवानपुर सहकर्मीको सहयोगमा सविता जीसी र जे पाण्डे, नेपालगञ्ज, बाँके। मोबाइल तथा साइबर सुरक्षाप्रति राम्रो ज्ञान नहुँदा थुप्रै व्यक्ति ठगिएका छन्। बैंकमा भएको पैसा चोरी हुनेदेखि चिट्ठा परेको र सामान पठाएको भन्दै आउने फोन ठगहरूको योजना हुन सक्छ। त्यसो भए मोबाइल बैंकिङ तथा साइबर सुरक्षाबाट कसरी जोगिने त? साइबर ब्युरोका उपरीक्षक पशुपति राईले सुझाव दिएका छन्। यहाँलाई बैंकले अथवा पेमेन्ट गेटवेले कहिले पनि फोन गरेर युजर नेम के हो, पासवर्ड के हो, ओटिपी के हो भनेर माग्दैन। यदि कसैले माग्छ भने त्यो पक्कै फ्रड हो भनेर बुझ्नुपर्छ र त्यो दिनु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, आफ्नो जुन ब्याङ्किङका जुन एकाउन्टहरू छ त्यसमा मल्टी फ्याक्टर अथेन्टिकेसन राख्नुपर्छ। मल्टी फ्याक्टर अथेन्टिकेसन भनेको एसएमएसबाट आउन सक्छ, इमेलमा आउन सक्छ, कुनै न कुनै अन्य उसमा आयो भने कसैले एक्सेस गर्न खोज्यो भने त्यसको डिटेल पनि कतिपय उसमा शङ्कास्पद सस्पिसियस भने पठाइदिएर हुन्छ। एउटा त्यो भयो। दोस्रो, तेस्रोमा अनावश्यक मान्छे, कहिल्यै नभेटेको मान्छे, चिनेको मान्छे यदि एप्रोच गर्छ भने के कति कारणले एप्रोच गर्न खोजेको छ, सामान्य हामीले त्यसमा चाहिँ थोरै दिमाग लाग्यो भने पनि त्योसँग हामीले त्यो रिक्वेस्टलाई नै एक्सेप्ट गर्दैनौँ, नगरेपछि त्यताबाट पनि सकिन्छ। अर्को भनेको स्टप थिङ्क कनेक्ट भन्छौँ। त्यो भनेको हामीले नेटमा केही कुरा क्लिक गर्नुभन्दा अगाडि एकछिन मात्रै हामीले सोच्यौँ भने के को लागि क्लिक गर्न लागेका छौँ भन्ने कुरा बुझ्नु त पर्यो। त्यो गऱ्यो भने त हामी त्यो फ्रड हो भन्ने कुरा त्यसै ह्युमन इन्टेलिजेन्स थाहा पाउँछ नि। त्यसबाट जोगिने चाहिँ मुख्य कुराहरू चाहिँ यिनै हुन्। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, अनलाइन ब्याङ्किङलाई सुरक्षित र प्रभावकारी बनाउन के गर्नु पर्ला? जनताको आवाज। सर्भर अलि स्ट्रङ राख्नु पर्यो ब्याङ्कहरूले। नयाँ प्रविधिहरू ल्याएर छिटो छरितो चाहिँ काम गर्ने जनचेतनामूलक एउटा कार्यक्रम गरेर बिस्तारै संस्थागत रूपमा अगाडि डेभलप गरेको भए यो अझ प्रभावकारी हुन्थ्यो। छिटोभन्दा छिटो त्यो काम पैसा पाउँदैन, त्यो मिलाइदिनको लागि उहाँहरूले पनि आफ्नो सहयोग गरिदिनु पर्छ। खाता खोल्ने बेला उनीहरूले जति घरमै आएर खाता खोलिरहेका हुन्छन्, तर यो सहजीकरण चाहिँ उनीहरूले गरिदिँदैनन्। ब्याङ्किङ साक्षरताको बारेमा सर्वप्रथम ज्ञान दिएको भए यो ठगीबाट बच्न सकिन्थ्यो। ब्याङ्कले सिस्टम चाहिँ राम्रो राख्नु पर्ला, सजिलै ह्याक नहुने खालको। मोबाइलमा त मेन त्यो पिनकोड हुन्छ नि, पासवर्ड हुन्छ, पिनकोड हुन्छ, त्यो सुरक्षित गर्नु पर्यो आफूले पनि। पासवर्डहरूलाई एकदम गुप्त रूपमा जानकारी गराउने, भाषागतदेखि लिएर यसको टेक्निकल युजर सिस्टम अलिकति युजर फ्रेन्डली बनाउनु पर्यो, सजिलो बनाउनु पर्यो। विशेष गरी ब्याङ्कले आफ्नो सफ्टवेयरलाई सुरक्षित गर्दाखेरि झनै राम्रो हुन्छ। जुन ब्याङ्कबाट अनलाइन आफ्नो मोबाइलमा सञ्चालन गरे हुन्छ त्यो मोबाइलको र त्यसको पासवर्ड चाहिँ अरूलाई दिनु भएन। मोबाइल चाहिँ सुरक्षित राख्नु पर्यो। आफ्नो पासवर्ड अरूलाई दिनु भएन। मोबाइल हराएमा पासवर्ड रिसिभ गर्नको लागि ब्याङ्कमै सम्बन्धित व्यक्ति ब्याङ्कमै गएर मात्रै गर्ने व्यवस्था हुनु पर्यो। व्यक्ति आफै सुरक्षित भएर आफ्नो एकाउन्ट चलाउन पर्यो। ओपिटी कोड भनेको यस्तो भनेर ब्याङ्कहरूले जनचेतनामूलक कार्यक्रम चाहिँ ठाउँ ठाउँमा सञ्चालन गर्नु पर्यो। किवर्डहरू छुट्टै पर्सनल बनाइदिए। सरकार निकायहरूले अनुगमन तथा व्यवस्थापनमा ध्यान पुर्याइदिनु पर्यो। सम्पूर्णलाई ब्याङ्किङ सुविधा दिनुपर्छ।
प्रतिनिधि सभाको कामलाई थप प्रभावकारी बनाउने गरी नयाँ नियमावली बनाउन सुरु भएको छ। नियमावली बनाउन गठित 21 सदस्यीय समितिले 15 दिनको समय पाएर काम सुरु गरेको हो। विगतमा सदन र संसदीय समितिमा देखिएका कमी कमजोरी सच्याउने र सदनलाई प्रभावकारी बनाउने सम्बन्धी व्यवस्था नियमावलीमा गरिँदैछ। प्रतिनिधि सभाका सुन्ने र विशेष समयमा सांसदहरूले विभिन्न विषयमा कुरा उठाउँछन् र सरकारसँग जवाफ माग्छन्। तर सांसदहरूले उठाएका विषय कार्यान्वयनको त कुरै छाडौँ, सभामुखबाट रुलिङ भएका धेरैजसो विषयमा सरकारले जवाफसम्म दिएको पाइँदैन। सांसदले उठाएका विषयमा प्रधानमन्त्रीले पनि सदनलाई जानकारी गराउनु पर्ने हुन्छ। त्यति मात्र होइन, समय समयमा भएका प्रगति विवरण पनि सदनलाई जानकारी गराउन पर्छ। तर अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले त्यस्तो काम गरेको देखिँदैन। अर्कोतर्फ संसदीय समितिका क्षेत्राधिकारमा समेत विवाद देखिन्छ। अब प्रतिनिधि सभाको नियमावली बनाउँदा यस्ता विषय सच्याउनु पर्नेछ। दुईटा समितिले फरक फरक निर्देशन दिदियो भने अनि सरकारले के गर्नु भन्ने हुन्छ र सरकारलाई झन् त्यो कार्यान्वयन नगर्न हाइसन्चो भएको स्थिति पनि हुन्छ। त्यसकारण यो कुरालाई व्यवस्थित गरेर लानु जरुरी छ। सदनले निर्देशन दिने तर सरकारले नसुन्ने हो भने स्वेच्छाचारिता हावी हुने जोखिम हुन्छ। सभामुखले गरेका रुलिङ समेत अल्पत्र पर्ने स्थिति छ। नयाँ नियमावलीमा यस्ता विषयलाई समेत राख्नुपर्ने समितिकै सदस्यहरूले बताउँछन्। निर्देशन दिने, निर्देशन पछाडि काम भयो कि भएन भन्ने कुराको फलोअप नहुने, त्यो फलोअप गर्ने मेकानिजमका लागि जहिले पनि बजेट छैन भन्ने खालको अवस्था रह्यो। अब त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र अहिले हामीले निर्देशन सँगसँगै अनुगमन र त्यो अनुगमनको प्रभावकारी अनुगमन चाहिँ कसरी गर्ने भन्ने कुरा नियमावलीमा समावेश गरेर गइयो भने भोलिको दिनमा मलाई लाग्छ हिजो समितिले कतिपय कुराको अनुगमन गर्न नसक्दा सरकारलाई सही ढङ्गले ओरिएन्ट गर्न नसकेको अवस्था रह्यो भने पनि त्यसलाई चाहिँ हामी भोलिका दिनमा समाधान गरेर जान सक्छौँ। सरकारले सदनलाई सधैँ आफू अनुकूल मात्रै प्रयोग गर्न खोजेको देखिन्छ। आफ्नो पक्षमा आउँदा उपस्थित हुने र तुरुन्तै जवाफ पनि दिने, अन्यथा त्यसलाई वास्ता नगर्ने गलत प्रवृत्ति छ। यस्ता विषय सुधार गर्न सकिए सदन थप चलायमान बन्ने सचिवालयको बुझाइ छ। सुन्ने समयमा, विषय समयमा अरू विषयगत प्रस्तावहरूको सम्बन्धमा उठेका कुराहरूलाई त्यत्तिकै मसिनो ढङ्गले बुझेर तत्काल जवाफ दिनुपर्छ र जवाफ मात्र दिएर हुँदैन, कार्यान्वयन गर्नुपर्छ। यसो भयो भने संसद लाइभली हुन्छ। यसका अतिरिक्त संसदमा प्रश्नोत्तर कार्यक्रम प्रभावकारी बनाउनुपर्छ। मन्त्रीसँग होस् वा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम। अहिलेको नियमावलीमा महाभियोग प्रस्तावका विषयमा समेत प्रष्ट व्यवस्था छैन। त्यही कारण अहिले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विषय के हुने भनेर अन्यल छ। यी र यस्तै विषय समेटेर सदनलाई छरितो र चलायमान गराउने विषय नियमावलीमा स्पष्ट व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ। राष्ट्रपतिको निर्वाचन नजिकै रहेका बेला प्रमुख 3 दलका शीर्ष नेताबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज दिउँसो सीमा सुरक्षाबारे सुरक्षाकर्मीहरूसँग छलफल गर्ने भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता भएको हो। भेटवार्ता राष्ट्रपतिको चुनाव लगायतका संसदलाई बिजनेस दिने लगायतका विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सत्ता साझेदार दलका प्रमुख नेता ओली र काङ्ग्रेस सभापति देउबा बीचको सम्बन्धले तिक्तता लिइरहेका बेला तिनै शीर्ष नेताले 1 घण्टा छलफल गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले अघिल्लो सदनमा निष्क्रिय भएका नागरिकता विधेयक लगायतका महत्त्वपूर्ण विधेयक छिट्टै अघि बढाउने तयारी गरेका छन्। प्रधानमन्त्रीले आज बालुवाटारमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधिहरूसँगको छलफलमा नागरिकता लगायतका शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक दर्ता गरेर अघि बढाउने जानकारी दिएको माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। प्रधानमन्त्री दाहालले संसदमा सम्बोधन गर्दा उठाएका मुद्दालाई समेत विधेयकका रूपमा समेटेर अघि बढाउन सरकारले तयारी गरिरहेको उनले बताए। सरकारले संसदमा बिजनेस नदिएको गुनासो आउन थालेपछि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलसँग एजेन्डाका विषयमा प्रधानमन्त्रीले छलफल गरेका हुन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अघिल्लो संसदमा प्रस्तुत भएका तर अघि नबढेका विधेयकलाई कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने विषयमा दलहरूसँग प्रधानमन्त्रीले सुझाव मागेको बताए। छलफलमा प्रधानमन्त्री दाहालले चालु अधिवेशनमा 15 देखि 20 वटा विधेयक संसदमा लैजानका लागि गृह कार्य गरिरहेको समेत जानकारी दिएका थिए। प्रभावकारी बिजनेसहरू जुन अड्किएको छ, नागरिकता ऐन अड्किएको छ, सङ्घीय कर्मचारी ऐनको विधेयकहरू अड्किएको छ, त्यो ल्याउनु पर्यो। त्यो ल्याएर चाहिँ अब यो सदनबाट पास गरेर चाँडै
जनतालाई अनुभूति दिने काम हामी गर्नु पर्यो भने सरसल्लाह भयो र सामान्य प्रधानमन्त्रीजीले चाहिँ त्यसमा चाहिँ गम्भीर भएर उहाँले पनि भन्नुभयो कि हामी अब यो सदनलाई चाँडै 15 देखि 20वटा विधेयकहरू हामी दिन्छौँ र यो 1.5 महिना करिब यो सत्र चल्छ र यो सत्रमा करिब 15 देखि 20वटा विधेयक चाहिँ हामी पास गर्छौँ भनिकन उहाँले प्रतिबद्धता जनाउनु। नेपाल मिडिया सोसाइटीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आम सञ्चार क्षेत्रप्रति आधारहीन पूर्वाग्रही र मनगणन्ते आरोप लगाउँदै धम्कीपूर्ण अभिव्यक्ति दिनु प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको गम्भीर घात भएको जनाएको छ। सोसाइटीले आज विज्ञप्ति जारी गर्दै नेपालको स्थापित पत्रकारिता क्षेत्रप्रति लामिछानेले दोहोरो नागरिकताका कारण पद गुमाएको पीडाको आक्रोश पोख्ने रवैयाले उनको दलको मिडिया विरोधी रवैयालाई उदाङ्गो पारेको उल्लेख गरेको छ। लामिछानेको अभिव्यक्तिबाट सिर्जित हुन सक्ने कुनै अप्रिय घटनाको स्वयं लामिछाने र उनको दल जिम्मेवार हुनुपर्ने पनि सोसाइटीले स्पष्ट पारेको छ। सरकारबाट बाहिरिने निर्णय सार्वजनिक गर्न हिजो आयोजित पत्रकार सम्मेलनमा लामिछानेले सञ्चारकर्मी र सञ्चार प्रतिष्ठानको नामै लिएर सार्वजनिक रूपमा धम्की दिएका थिए। सोसाइटीले आफ्नो गल्ती सच्याउन र गाली गलौज फिर्ता लिन आग्रह गर्दै मिडिया र मिडियाकर्मीप्रति कुनै प्रमाण भए पुष्टि गर्न लामिछानेलाई चुनौती दिएको छ। राष्ट्रिय सभाको उपाध्यक्षमा सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी सांसद उर्मिला अर्याल निर्विरोध निर्वाचित भएकी छन्। अनेरा सोभीबाट राजनीति थालेकी अर्याल 9 वर्ष अघि एमाले परित्याग गरी माओवादीमा प्रवेश गरेकी थिइन्। राष्ट्रिय सभा उपाध्यक्ष निर्वाचित भएपछि उनले सबै दललाई समान व्यवहार गरी नीतिगत कुरामा जोड दिने बताएकी छन्। 2013 सालमा पर्साको जगन्नाथपुर गाउँपालिकामा जन्मिएकी अर्यालले 2028 सालमा अनेरा सोब्युबाट राजनीतिक यात्रा थालेकी हुन्। 2035 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरिन् र 2036 सालमा अखिल नेपाल महिला सङ्घको केन्द्रीय सम्मेलन संयोजक कमिटी सदस्य भइन्। 2038 मा भारतको अयोध्यामा भएको अखिल नेपाल महिला सङ्घको पहिलो राष्ट्रिय सम्मेलनबाट केन्द्रीय अध्यक्ष चुनिन्। त्यसपछि महिला विकास अधिकृत बनेकी उनी 2046 सालमा उक्त पदबाट राजीनामा दिएर एमाले प्रवेश गरिन्। 2048 र 2051 सालमा पर्सा क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बने पनि विजयी हुन सकिनन्। 2056 सालमा भने सोही क्षेत्रबाट निर्वाचित हुन सफल भइन्। उनी 2063 सालको अन्तरिम सरकारमा महिला बालबालिका तथा समाज कल्याण राज्य मन्त्री भएकी थिइन्। 2065 सालमा भएको 8औं महाधिवेशनबाट एमाले पोलिट ब्युरो सदस्य समेत भएकी अर्याल 2067 सालमा झलनाथ खनाल नेतृत्वको सरकारमा स्थानीय विकास मन्त्री समेत बनिन्। समाजशास्त्रमा स्नातकोत्तर र राजनीति शास्त्रमा विद्यावारिधि समेत गरेकी अर्यालले आफूलाई किनारा लगाइएको भन्दै एमालेसँगको करिब 25 वर्ष लामो सहयात्रा अन्त्य गरिन् र 2070 सालमा माओवादीमा प्रवेश गरिन्। पारिवारिक पृष्ठभूमि राजनीतिक नभएकाले आफैले सङ्घर्ष गरेर अघि बढ्नु पर्दाको अप्ठ्यारो अनुभव उनीसँग छ। अब अलिकति एउटा ह्याङ्की प्याङ्की लिगेसीहरू भइरहेको ठाउँमा चाहिँ तानतुन पार्न सजिलो हुन्छ। हामीले चाहिँ आफै प्रस्फुटित भएर आउँदाखेरि कतिपय अप्ठ्याराहरू र अलि ओझेलमा पर्ने त्यसलाई ल्याइहाल्नु भन्ने खालको मान्छेहरू छेउमा नभइदिनेले अलिकति समस्याहरू चाहिँ हुँदो रहेछ। यस बीचमा उनी पार्टीमै सक्रिय भइरहन्। 2078 माघ 12 गते राष्ट्रिय सभा सदस्यमा निर्वाचित उनले सोहाना प्रधानसँगको सहकार्यमा कम्युनिस्ट आन्दोलनमा महिलाको भूमिका भन्ने पुस्तकमा सहलेखन समेत गरेकी छन्। पूर्व पार्टी एमालेकै सहयोगमा राष्ट्रिय सभा उपाध्यक्षमा निर्वाचित भएपछि उनले अब आफूले सबै दललाई मिलाएर अघि बढ्ने बताइन्। हामीले के कति कामहरू नयाँ नियमहरू अनि कानुनहरू बनाउन सक्ने कुरोहरूमा एउटा पलकद मिलिने र सहकार्यहरूलाई बढाएर जाने र त्यसको नीतिगत पहलहरूमा पनि अलिकति भूमिका खेल्ने विचारमा छ। राष्ट्रिय सभा उपाध्यक्षका रूपमा उनको कार्यकाल कस्तो रहनेछ त्यो भने आगामी दिनमा भर पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेपछि रिक्त रहेका मन्त्रालय कसले सम्हाल्ने भन्ने चर्चा सुरु भएको छ। रिक्त मन्त्रालयमा गठबन्धनका अन्य दलहरूले चासो दिन थालेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिए लगत्तै उसले सम्हालेका गृह, शिक्षा, श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री पुष्पकमल दाहालमा सरेको छ। युवा तथा खेलकुद, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री दाहालमै थियो। अब यी मन्त्रालयको जिम्मेवारी कसरी बाँडफाँड होला यो विषय 7 दलीय गठबन्धनभित्रै पेचिलो बन्ने देखिएको छ। गृह मन्त्रालय नपाएकै कारण रासोपा बाहिरिँदा मागे अनुसारका मन्त्रालय नपाएकै कारण जसपा सरकारमा सहभागी भएको छैन। रिक्त भएका 5 मन्त्रालयमाथि गठबन्धनमा आबद्ध दलले चासो दिन थालेका छन्। प्रधानमन्त्रीले भने यस बारेमा मुख खोलिसकेका छैनन्। अहिले भर्खर तत्कालै कसैले बाँडेर लिने अथवा हाम्रो कोही पठाउने यस्तो कुरा निर्णय हुँदैन जस्तो लाग्छ मलाई अहिले। अब एकचोटि फेरि गठबन्धन पनि छ हाम्रो हैन, त्यहाँ पनि छलफल गर्नु पर्यो र कसरी अगाडि बढ्ने भन्ने कुराको एउटा मोटामोटी सरसल्लाहले नै अगाडि बढ्ने कुरा हुन्छ। त्यसकारणले गर्दाखेरि अहिले आजका मितिबाट त्यस्तो केही सोचेको छैन। अनि छलफल सके समेटेर लानुपर्ने हुन्छ, केही दलहरूलाई पनि समावेश गरेर लानुपर्ने हुन्छ यो, किनकि हामी भोलिको दिनमा एउटा जनतालाई एउटा राम्रो सन्देश दिनको लागि पनि सबैजना मिलेर जानु नै उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। गृह मन्त्रालय अरूलाई नदिन प्रधानमन्त्रीलाई उनकै दलको दबाब छ। दाहालले एकल निर्णयबाट बाँडफाँड गर्न सक्ने अवस्था पनि छैन। उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको सहमति उनलाई अनिवार्य हुन्छ। एकसाथ धेरै मन्त्रालय रिक्त हुँदा यसअघि रोकिएको जसपामा भने आशा पलाएको छ। भौतिक पूर्वाधार र शहरी विकास मध्ये कुनै एक र अन्य 2 मन्त्रालय पाए सरकारमा जाने उसको चाहना छ। बाँडफाँड गर्दैखेरि सन्तोषजनक ढङ्गले भएको छैन हैन, त्यसकारणले त्यही ढङ्गले चाहिँ हेर्नुपर्छ। झन् बराबरी सन्तोषजनक, सबैलाई चाहिँ सन्तुष्ट हुने हैन, सत्ता घटकहरू सबैलाई त्यो विकासको मन्त्रालय पनि पर्ने। खानेपानी मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको जनमत पार्टीले तत्कालै अर्को मन्त्रालयमा आँखा नलगाए पनि मन्त्रालय भागभण्डाप्रति भने सन्तुष्ट छैन। त्यसकारण हाम्रो रुचि भनेको त हामी पहिल्यै रुचि प्रकट गरेको हो एक किसिमले सरकारसँग हैन। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको पहिल्यै रुचि थियो हाम्रो, त्यो नभए शहरीको हामी रुचि राखेकै थियौँ। अब त्यो नभए पनि अब खानेपानीमा पनि केही गरौँ भन्ने सोचेर हामी चाहिँ लागेको खासमा। प्रधानमन्त्री दाहाल रासपालाई पुनः सरकारमा सहभागी गराउने योजनामा छन्, तर त्यसको स्पष्ट छनक भने आइसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा प्रकाश बम, काठमाडौँ। नागरिक उन्मुक्ति पार्टीका निलम्बित प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीले दायर गरेको रिटमा उच्च अदालत दिपायले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। चौधरीले जिल्ला अदालत कैलालीले गरेको फैसलाबारे जानकारी नभएका कारण आफ्नो मुद्दामा दिएको म्याद बदर गरी थुनामुक्त गर्न माग गर्दै रिट दायर गरेका थिए। उच्च अदालतका न्यायाधीश अर्जुन प्रसाद कोइरालाको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। उच्च अदालत दिपायलका सूचना अधिकारी नरबहादुर नेगीले 29 माघमा विपक्षी सहितलाई छलफल गर्न पेशी तोकिएको बताए। कैलाली 2बाट प्रतिनिधि सभा सदस्यमा विजय चौधरी ट्र्याक्टरमा आगजनी घटनामा अदालतबाट दोषी ठहर भएका थिए। अदालतको फैसला अनुसार 6 महिना कैद भुक्तान नगरेको भन्दै उनी पक्राउ परेका हुन्। अर्कोतर्फ 2 वर्षदेखि पेशी चढ्न नसकेको टिकापुर घटनाको मुद्दा सर्वोच्च अदालतमा अघि बढ्ने भएको छ। सर्वोच्च अदालतले टिकापुर घटनाका आरोपित रेशमलाल चौधरीको मुद्दामा प्रत्यक्ष अर्थात् सरकार पक्ष झिकाउने आदेश गरेसँगै यो मुद्दा अब अगाडि बढ्ने भएको हो। न्यायाधीशद्वय टङ्कबहादुर मोक्तान र मनोज कुमार शर्माको संयुक्त इजलासले सरकार पक्षलाई झिकाउने आदेश दिएको थियो, जसअनुसार रेशम चौधरी सहित 5 जना अदालतमा उपस्थित हुनुपर्नेछ। उक्त घटनामा कैलाली जिल्ला अदालतले जन्मकतको फैसला सुनाएकोमा उच्च अदालत दिपायलले सदर गरेको थियो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रहेका चौधरी अहिले पूर्वपक्षका लागि दिल्ली बजार कारागारमा थुनामा छन्। विद्युतीय सवारी प्रोत्साहन गर्ने नीति सरकारको छ, तर आफ्नै लगानीमा भित्रिएका साझा यातायातका 37वटा विद्युतीय बस सञ्चालन नभई थन्किएका छन्। चीनबाट 2 महिना अघि ल्याइएका विद्युतीय बस ग्यारेजमा राखिएका छन्। पार्किङ र चार्जिङ स्टेसनको अभाव देखाउँदै थन्काइएका बस चलाउन न सरकारले चासो दिएको छ, न त साझा यातायातले नै पहल गरेको छ। वातावरण प्रदूषण न्यूनीकरण गर्न भन्दै सरकारले 2075 सालमा 300वटा विद्युतीय बस खरिद गर्ने निर्णय गर्यो। बस ल्याउन साझा सहकारीलाई 3 अर्ब रुपैयाँ समेत दियो।
तर केही समयमै अनियमितताको आशंकामा सरकारले साझासँग रकम फिर्ता मागे पनि 2077मा पुनः साझालाई नै विद्युतीय बस भित्र्याउने जिम्मा दियो। 2079 असारमा साझाले 3वटा विद्युतीय बस चलायो र 35वटा थपेर 40वटै बस चलाउने निर्णय गर्यो। तर बस नेपाल भित्रिएको लामो समय हुँदा पनि सञ्चालनमा ल्याउन सकेको छैन। नेपाल सरकारसँग बस खरिद सँगसँगै हामीले अनुरोध गरेर पठाएको हो र त्यहाँबाट पनि केही कुराहरू कमिटी पनि गठन भएको कुरा थियो, त्यसमा रिपोर्ट पनि पेश गरेका स्थिति थिए। अब अहिलेसम्म त्यो चार्जिङ स्टेसनको लागि प्रपर यो जग्गामा चार्जिङ स्टेसन गर्नुपर्छ भनेर हामीलाई त्यहाँबाट आधिकारिक निर्णय भएर आइसकेको अवस्था छैन, पहल चाहिँ भइरहेछ। साझाले विद्युतीय बस चलाउन पार्किङ र चार्जिङ स्टेसन नभएको बहाना बनाइरहेको छ। अहिले उपलब्ध पार्किङ स्टेसनको क्षेत्रफल सबै बसका लागि पर्याप्त नभएको साझाले बताउँदै आएको छ। सरकारले जग्गा उपलब्ध गराउने बित्तिकै सबै बस चलाउने दाबी साझाको छ, तर सरकार भने साझा आफैलाई स्थानीयकरण गर्न भन्दै आएको छ। हाम्रो तर्फबाट हामीले गाडी दर्ता गर्ने, रुट इजाजत दिने, चार्जिङ स्टेसनको लागि फेसिलिटेसन गर्ने काममा चाहिँ हामी अगाडि बढेका छौँ र अलमोस्ट कामहरू सकिसकेका छ। पूर्वाधारलाई बहाना बनाएर विद्युतीय बस चलाउन ढिलाइ गरिएको देखिँदैछ। लगानी गरेपछि सरकार र साझेदार संस्था दुवै मिलेर यसको व्यवस्थापन गर्नुपर्नेमा एक अर्काको मुख ताक्दा लगानी नै जोखिममा परेको छ। हामी खर्च पनि गर्छौँ हैन, खरिद पनि गर्छौँ हैन, अब परियोजना पनि बनाउँछौँ, सामान पनि इक्विपमेन्टहरू पनि ल्याउँछौँ, तर फेरि सञ्चालनमा समस्या हुन्छ भनेपछि अलिकति हामीले चाहिँ योजना कसरी गर्ने, अध्ययन कसरी गर्ने भन्ने कुरा चाहिँ सोच्नलाई एकदमै आवश्यक छ। साझाले यी 40वटा विद्युतीय बस खरिद गर्न करिब 61 करोड रुपैयाँ खर्चिएको छ। बस चलाउन नसक्दा यति धेरै रकम जोखिममा त परेको छ नै, विद्युतीय सवारी प्रोत्साहन गर्ने नीति समेत अलमलमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकार परिवर्तन पछि उच्च तहका कर्मचारी सरुवा गर्नलाई के भन्ने? ए, प्रशासनमा राजनीतिकरण, बी, नेता कर्मचारी साठगाँठ, र सी, आवश्यक भएरै। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, प्रशासनमा राजनीतिकरणमा 45%, बी, नेता कर्मचारी साठगाँठमा 42%, र सी, आवश्यक भएरैमा 13%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विद्युतीय सवारी सञ्चालन किन सहज नभएको होला? ए, पूर्वाधार अभाव, बी, सरकारको असहयोग, र सी, व्यवसायको अरुचि। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मेलम्ची आयोजनाबाट उपलब्ध पानी अवरुद्ध हुन सक्ने भन्दै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले वैकल्पिक व्यवस्थाको तयारी सुरु गरेको छ। सोमबार अनामनगर स्थित कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा 10 करोड लिटर पानी थप गर्ने तयारी भइरहेको जानकारी गराइएको हो। मेलम्चीको पानी सन् 2080 असारमा अवरुद्ध हुन सक्ने भएकाले बागमतीबाट 10 करोड लिटर पानी थप गर्ने योजना बनाइएको हो। वर्षायाममा वितरण भइरहेको अवस्थालाई सन्तुलन कायम गर्न ध्यान दिएको र त्यसका लागि काम सुरु गरिएको KUKL ले जनाएको छ। अबको दिनहरूमा चाहिँ आषाढ पछिको अवस्थामा कसरी यो खानेपानीलाई चाहिँ हामीले सेड्युल चेन्ज गर्नु नपर्ने अवस्था सिर्जना गर्ने त भन्दाखेरि, जस्तो बागमती खोलामा त पानी बढ्छ, त्यो बागमती खोलामा पानी बढेको अवस्थामा बागमतीबाट वैकल्पिक रूपमा थप 10 करोड पानी चाहिँ नि पानीको उत्पादन वृद्धि गर्दै चाहिँ योजना KUKL ले तयार गरिरहेको छ। काठमाडौँ उपत्यकाको चक्रपथभित्रका अधिकांश क्षेत्रहरूमा 1010 किलोमिटर भन्दा बढी खानेपानीको वितरण सञ्जालका नयाँ पाइपलाइनहरू बिछाइसकिएको छ। उक्त वितरण सञ्जाललाई विभिन्न 32 क्षेत्र, जसलाई हामीले DMA भन्छौँ, र 162 उपक्षेत्रहरू सब DMAहरूमा विभाजन गरी वितरण गर्ने पद्धति अपनाइएको छ। अर्थ र विकास। चालु आर्थिक वर्षको 6 महिनामा शोधनान्तर स्थितिमा सुधार देखिएको छ। राष्ट्र बैङ्कको प्रतिवेदनले गत वर्षसम्म 2 खर्ब 41 अर्बले घाटामा रहेको शोधनान्तर स्थितिमा सुधार हुँदै 97 अर्ब 10 करोडले बचतमा रहेको देखाएको हो। सरकार र राष्ट्र बैङ्कले आयातमा गरेको कडाइका कारण शोधनान्तर स्थितिमा सुधार देखिएको हो। यसै गरी 6 महिनासम्म मुलुकमा 5 खर्ब 85 अर्ब 8 करोड रुपियाँ
रेमिट्यान्स भित्रिएको छ। पुससम्मको तथ्याङ्कले रेमिट्यान्स आप्रवाह अघिल्लो वर्षको तुलनामा 24% वृद्धि भएको देखाएको हो। निर्यात र वैदेशिक अनुदान घट्दा पनि बढेको रेमिट्यान्सले मुलुकलाई बचतमा पुर्याएको हो। अघिल्लो वर्ष 9% विदेश जाने श्रमिक बढेकोमा यो वर्ष 64% बढेका छन्। रेमिट्यान्स बढ्दा त्यसले विदेशी विनिमय सञ्चितिमा सुधार देखाएको हो। गएको असारमा 9 अर्ब 54 करोड अमेरिकी डलर सञ्चिति रहेकोमा पुसमा यस्तो सञ्चिति 10 अर्ब 30 करोड डलर पुगेको छ। यसले 9.1 महिनालाई आयात धान्न पुग्नेछ। राष्ट्र बैङ्कको तथ्याङ्कले आर्थिक परिसूचक सकारात्मक देखिए पनि बजारमा मूल्य वृद्धि भने घटेको छ। पुससम्म मूल्य वृद्धि 7.26% पुगेको छ। अघिल्लो वर्ष यस्तो मूल्य वृद्धि 5.65% थियो। खाद्य तथा पेय पदार्थ 5.5% र गैर खाद्य तथा सेवा समूहको 8.57% थियो। काठमाडौँ उपत्यकाका विभिन्न 3 स्थानमा पालिएका कुखुरामा बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। पशु सेवा विभागका अनुसार ललितपुरको खुमलटारमा रहेको नेपाल कृषि अनुसन्धान परिषदको फर्म, काठमाडौँको रामकोट र तारकेश्वरका किसानले पालेका कुखुरामा संक्रमण देखिएको हो। संक्रमित पन्छी नष्ट गर्ने काम भइरहेको पशु सेवा विभागकी महानिर्देशक सम्झना काफ्लेले जानकारी दिइन्। गत साउन यता काठमाडौँमा कुखुरामा बर्ड फ्लू संक्रमण देखिएको थिएन। यस वर्षको रफत पत्रकारिता पुरस्कार कान्तिपुर टेलिभिजनका पत्रकार नारायण किलम्बुलाई प्रदान गरिएको छ। रफत सञ्चार क्लबको 13औं वार्षिक उत्सवका अवसरमा आज आयोजित एक कार्यक्रममा पत्रकार किलम्बुलाई नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण बेजुच्छले सम्मान गरेका हुन्। किलम्बुले पत्रकारिताको माध्यमबाट समाज परिवर्तनका मुद्दा तथा विसङ्गति अन्त्यका लागि भूमिका निर्वाह गरेको भन्दै पुरस्कार प्रदान गरेको रफत सञ्चार क्लबले जनाएको छ। कार्यक्रममा पत्रकार रमेश गिरी र मजेश प्रताप मल्ललाई पनि पुरस्कृत गरिएको थियो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक मोन्टी देसाईले खेलाडीका बीचमा देखिएको दूरीप्रति सङ्केत गर्दै ड्रेसिङ रुममा एकता कायम गर्नु आफ्नो पहिलो लक्ष्य रहेको बताएका छन्। नेपाल आएको 10 दिनपछि क्यानले आज देसाईलाई औपचारिक रूपमा सार्वजनिक गरेको हो। आफ्नो पहिलो पत्रकार सम्मेलनमा देसाईले टिम निर्माणमा मुख्य जोड दिए। नेपाली क्रिकेटसँग आफू परिचित रहेको जनाउँदै उनले बाहिरी समस्याको असर टिममा पर्न नदिने प्रतिबद्धता जनाएका छन्। The only thing which comes in my mind at the moment is to create happy dressing room. That's my coaching philosophy. I would like to build an environment where we all, when we go forward in the next 2 years, feel proud about the story that we'll be building. राष्ट्रिय खेलकुद परिषदले देसाईको नियुक्तिका लागि क्यानलाई हिजो मात्रै स्वीकृति दिए पनि उनी नेपाल आएदेखि नै प्रशिक्षणमा सहभागी थिए। क्यान अध्यक्ष चतुरबहादुर चन्दले भने खेलकुद मन्त्रालय रिक्त भएका कारण प्रशिक्षक नियुक्तिमा ढिला भएको बताएका छन्। प्रक्रियागत त्रुटि चाहिँ कहीँ न कतैबाट भएको हुनाले आज झन्डै 10 दिन अगाडि यहाँ आएर प्रशिक्षण गराउँदै गर्दा पनि हामीले अफिसियली चाहिँ यहाँहरू समक्ष इन्ट्रोड्युस गराउन सकेका थियौँ। मलाई लाग्छ सरकारी प्रक्रियामा पनि ढिलो, विभागीय मन्त्री पनि हुनु नभएको कारणले अलिकति 1-2 दिन ढिलो भएको हुनसक्छ र सरकारले एप्रुभल दिएपछि मात्रै औपचारिक रूपमै यहाँलाई परिचय गराउने भन्ने क्याबिनेटमा जबरजस्ती करेनीका आरोपी सन्दीप लामिछानेलाई टिममा सहभागी गराएको विषयमा बोल्न नचाहेका मोन्टीले तत्कालका लागि सन्दीप खेलाडीका रूपमा टिममा रहेको जवाब दिए। It was heartening to see that when he came on the ground, my major interest was how well he is able to approach this whole thing. So on the ground, he was pretty much present to his role, to his skills, and as we kept on adding number of days with the team together, he was received well by the team as well, and he has been doing what he knows to do, which is his bowling. देशै र क्यान बीच 2 वर्षका लागि नवीकरण गर्न मिल्ने गरी सम्झौता भएको छ। क्यानाडापछि देसाईले राष्ट्रिय टिम सम्हालेको यो दोस्रो पटक हो। उनी सामु नेपालको ओडिआई मान्यता जोगाउनु मुख्य चुनौती छ। यसअघि ब्याटिङ कन्सल्ट्यान्टमा रूपमा नेपाली टिमसँग काम गरिसकेका मोन्टीको पहिलो परीक्षा विश्व क्रिकेट लिग 2 सिरिज हुनेछ। नेपालले घरेलु मैदानमा आगामी फागुन 2 गतेदेखि नामिबिया र स्कटल्यान्डसँग खेल्दैछ।
एनएसजेएफ स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स चोइस विधाको मनोनयन सार्वजनिक भएको छ। फुटबलका अञ्जन विष्ट र क्रिकेटका आसिफ शेख सहित 5 खेलाडी मनोनयनमा परेका हुन्। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले आज पत्रकार सम्मेलन गरी पिपल्स चोइस अवार्ड विधामा परेका खेलाडीको नाम घोषणा गरेको हो। अञ्जन र आसिफसँगै भलिबलकी उषा भण्डारी, टेनिसकी अभिलाषा विष्ट र पौडीकी डुवाना लामा बीच प्रतिस्पर्धा हुनेछ। 2078 सालमा गरेको उत्कृष्ट प्रदर्शनको आधारमा खेलाडी छनौट गरिएको हो। आसिफले आइसिसी द स्पिरिट अफ क्रिकेट अवार्ड प्राप्त गरेका थिए। उनी यो अवार्ड जित्ने पहिलो नेपाली खेलाडी हुन्। यस्तै बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा ह्याट्रिक गरेका अञ्जनले राष्ट्रिय टिममा गोल सङ्ख्या 11 पुर्याएका थिए। डुवाना गण्डकी प्रदेशको पोखरामा भएको 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा सर्वाधिक 9 स्वर्ण जित्ने खेलाडी हुन्। अभिलाषा टेनिसकी नम्बर 1 खेलाडी हुन् भने उषा राष्ट्रिय महिला भलिबल टिमकी मुख्य सदस्य हुन्। यी विधाको विजेता मतदानका आधारमा हुनेछन्। अवार्ड आगामी फागुन 23 गते हुनेछ। बागमतीकी सन्तोषी श्रेष्ठले गोल्डेन एथलेटिक्स मिटको महिलातर्फ 5000 मिटर दौडमा स्वर्ण जितेकी छिन्। दशरथरङ्गशालाको सिन्थेटिक ट्र्याकमा भएको दौडमा सन्तोषीले निर्धारित दूरी 17 मिनेट 37.9 सेकेन्डमा पुरा गरिन्। उनी 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको पनि स्वर्ण विजेता हुन्। उनले गण्डकी प्रदेशमा भएको प्रतियोगितामा निर्धारित दूरी 17 मिनेट 5.9 सेकेन्डमा पुरा गरेकी थिइन्। 18 मिनेट 44.3 सेकेन्डमा निर्धारित दूरी पुरा गरेकी नेपाल पुलिस क्लबकी राममाया बुढाले रजत पदक हात पारिन्। पुलिसकी रेखा विष्ट तेस्रो भइन्। यस्तै पुरुषतर्फ एपिएफका सञ्जीव नेपालीले स्वर्ण जिते। पुलिसका सन्तोषनाथ योगीले रजत तथा प्रकाश सिंहले काँस्य पदक हात पारे। 800 मिटर दौडमा पुलिसका तेजबहादुर कार्की र फुलमती राणाले स्वर्ण जिते। एपिएफका शिवराज पार्की र दाङकी निशा चौधरी 200 मिटर दौडतर्फ पहिलो भए। 4x400 मिटर मिक्स रिलेमा एपिएफले स्वर्ण हात पार्यो। महिला ट्रिपल जम्पको स्वर्ण नेपाल पुलिसकी सीमा चौधरीले हात पारिन्। पुरुष ट्रिपल जम्पतर्फ 3वटै उपाधि एपिएफको पोल्टामा गयो। सलिम देवानले स्वर्ण, चन्द्रदेव जोशीले रजत र रामकुमार लामिछानेले काँस्य पदक हात पारे। आजै भएको खेलमा महिला सर्टपुटको स्वर्ण नेपाल पुलिसकी चन्द्रकला लामगादेले हात पारिन्। उनले 11.97 मिटर थ्रो गरेकी थिइन्। यस्तै पुरुष सर्टपुटको स्वर्ण नेपाल पुलिसका पुष्कल खड्काले हात पारे। यस्तै ज्याभलिन थ्रोमा पुरुषतर्फ रमेश पोखरेल र महिलातर्फ चन्द्रकला लामगादे पहिलो भइन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।